12 वर्षसम्म जेल जान सक्छन् पल शाह पर्यो उजुरी। 18 वर्ष मुनिकी गायिकासँग यौन सम्बन्धको राखेको आरोप लागेका अभिनेता पल शाह विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा यौनजन्य अपराध सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। पल शाहबाट आफू पीडित भएको भन्दै ती गायिकाले उजुरी दिएकी हुन्। मुलुकी अपराध संहिताको दफा 119 अनुसार 18 वर्ष भन्दा कम उमेरकी बालिकासँग सहमतिमै यौन सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती गर्ने मानिन्छ। 16 वर्षदेखि 18 वर्ष उमेरकी बालिकासँग यौन सम्बन्ध राखेमा 10 देखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख छ। पलले आफूलाई विवाह गर्ने प्रलोभनमा पारेर त्यस्तो सम्बन्ध राखेको हुनाले उनीमाथि कानुनी कारबाहीको माग गर्दै ती गायिकाले बुधबार बिहानै तनहुँ जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर शाह विरुद्ध जाहेरी दिएकी हुन्। ती गायिका अहिले बल्ल 17 वर्ष पुगेकी छिन्। हालै मिडियामा सार्वजनिक भएको अडियो रेकर्डमा पलले ती गायिकासँगको सम्बन्धलाई स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ सुन्न सकिन्छ। गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन्। यसअघि उनलाई पलले 2 वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए। यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए। तर मंगलबारदेखि ती गायिका कानुनी प्रक्रियामा जान तयार भइन्। उनी मंगलबार नै काठमाडौँबाट तनहुँतर्फ लागेकी थिइन्। तर मंगलबार साँझ तनहुँ जी प्रकाले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहेरी दर्ता भएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। समीक्षाको संवेदनासँग खेल्ने अधिकार तपाईलाई कसले दियो? न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहालिरही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै खोचिरह्यो कतै पोलिरह्यो। बारम्बार मन नलागेको होइन कसैको पक्ष र कसैको विपक्षीमा बोल्न, तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन। म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन। मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो। एउटी किशोरीको मन खेलिरह्यो। उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन्। उसले भुल्न खोजिरहेका घाउ लागेको खाटो कोट्याउन, तर उसलाई कसैले सोधेन कति को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले बोल्यो कि बोलेन? तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आयो कि आएन? तिम्रो स्वाभिमानतामा खास हामीलाई उसको संवेदना स्वाभिमान र मनसँग सरोकार नै थिएन, मात्रै सरोकार थियो उसले बोल्ने कन्टेन्टसँग। त्यसैले त कार्यक्रममा यो कि त्यो भनेर पटक पटक रोजनक बोल्न र सम्झन लगाइरह्यौं। उसको मुटुमा खिल बनेर बसेको एउटा नाम म मेरो सङ्घर्षको कथा भन्न आएको, म मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि फलानुसँगको सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होलान् प्रश्नकर्ताले। उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजो लिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरिएर आएको देखे कि देखेनन् होलान्। उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पलशाहसँग गाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डलले नराम्रोसँग बिथोलिरहेको छ। थुप्रै भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाई र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको छु। उसको मुहारमा सामाजिक सञ्जालमा हेर्छु उनको नाम जोडेर बनाएका टोल दिएका प्रतिक्रिया लगाएका लान्छास न्यायाधीश भनेर गरिदिएका फैसला म हेर्ने पढ्ने र सुन्ने मान्छेका जिउमा त काँडा उम्रिन्छन्। कति गाह्रो हुँदो हो र कलिलो चेतनाले यी सबै कुरा स्वीकार गर्न। तपाईँ हामीले सोधेका प्रश्नको भारीले थिचिएर तपाईँ हामीले दिएका प्रतिक्रियाको छेडे कसरमा अल्झिएर तपाईँ हामीले लगाएका लान्छालाई सहन नसकेर उनले समातिन् भने जिन्दगीको गलत बाटो त्यसको जिम्मेवारी कसले उठाउने? समीक्षालाई कन्टेन्ट बनाएर मार्केटमा फैलिरहेका हामी मध्ये कतिले उनलाई सुझाव दियौं तिमीले कानुन लडाई लड्नुपर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ भयो छोडिदेऊ भनेर चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल दियौं एउटी छोरीको करियर र इज्जत योनिमा सीमित हुँदैन भनेर आफ्नी छोरीका बारेमा आएका अनेकन समाचार पढेर कतिपय मुर्छा परे होलान्। बाबु आमा हामीले हेक्का राखेका छौं। कसले अधिकार दियो एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न? एक नाबालिकालाई मिडियाको कठघरामा उभ्याएर आफ्नो दुनो सोझाउने नाउँमा आफू अनुकूल धारणा उकल्न लगाउनु ऊ माथिको हिंसा हो कि होइन? कानुनले त नाबालिकाको निर्णय क्षमतालाई अधिकारिक मान्दैन। त्यसको कानुनले नदिएको अधिकार तपाईलाई कसले दियो? त्यसैले आज लेख्दै गर्दा विचार गरौं कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षीमा बहस गरिरहँदा सोचौं मेरो भनाइले पीडितलाई झन पीडित र बनाइसकेको छैन। बरु सबैले कानुनी लडाई लागि सुझाव दिउँ। पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने किताबाट कानुनी कठघरामा सहयोग गरौं। केही गलत भएको छ, कोही अन्यायमा परेको छ
समीक्षाले बारम्बार फेरिरहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। हामी उनको पीडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचारबाजी गर्दै त्यहाँ आएका शेयर कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाईको पैसामा रमाइरहेका छौँ, न त कतै रिपोर्ट गर्न सहयोग गरेका छौँ, न सुझाव दिएका छौँ। अब त समीक्षाको यो विषय उजुरी नपरे पनि प्रशासन र राज्यको जिम्मेवारी भित्र पर्नुपर्ने हो जस्तो लाग्छ। यो घटनामा प्रवेश गरी राज्य प्रशासनले सत्य तथ्य पत्ता लगाई अन्याय भए न्याय दिनुपर्छ। अब त मिडियामा प्रचारबाजी मात्रै होइन, केही अडियो पनि सार्वजनिक भइसकेका छन्। नाबालिका समीक्षामाथि गलत काम भएको हो भनी पलशाहको भागीदार हुनुपर्छ। उनले पनि त्यो अथवा त्यो बहानामा जोगिने बाटो बनाउनु भन्दा इमानदार भएर आफ्नो गल्ती स्वीकार गरेर सजायको भागीदार भएको खण्डमा आफूलाई जित्ने छन्। प्रेम गरेर होस् वा ललाएर फकाएर होस्, नाबालिकासँग सम्बन्ध कायम गर्नु अपराध नै हो। अपराध जति नै ठुलो या लोकप्रिय व्यक्तिबाट भएको भए पनि उन्मुक्ति दिनु हुँदैन। यदि पलले भने झै उनको चरित्र हत्या गर्ने काम मात्रै भइरहेको हो भने पलले पनि न्याय पाउनुपर्छ र यसरी कसैको चरित्र हत्या हुनु हुँदैन। हामीले दुवै पात्रहरूप्रति असभ्य भएर खनिनु आवश्यक छैन। समाजमा सभ्यताको निर्माण यसरी नै हुन्छ। यो मामिला अब पल र समीक्षाको मात्र होइन, समाजमा भइसकेको छ। यसले समाजमा हुने गलत र कानुन विपरीतका कामहरूलाई दर्शाइरहेको छ र तसर्थ राज्य र प्रशासन स्वस्फूर्त र यो मामिलामा हस्तक्षेप गर्दै सत्य तथ्य पत्ता लगाएर सबै पक्षलाई न्याय दिनुपर्छ। अन्तमा प्रिय समीक्षा बहिनी, यो समाज साह्रै गतिलो समाज होइन। तिमीले जति फराकिलो सोचेकी छौ त्यति फराकिलो छैन। हाम्रो समाज छोराछोरीहरूका लागि यो वा त्यो बहानामा विभिन्न प्रमाण सार्वजनिक गर्न लाग्नेहरूले तिमीबाट केवल मसाला खोजिरहेका छन्। आज मसाला खोजी गर्दै तिम्रा भावनासँग नजिक हुनेहरूले भोलि तिमी फर्कँदै गर्दा त्यसको मूल्य माग्नेछन्, तिमीलाई प्रश्न गर्नेछन्, तिमीमाथि नै औँला उठाउनेछन्। त्यति बेला उनीहरूलाई दुस्साहनहरूको मुद्दा लाग्ने छैन। त्यसैले तिमीलाई कसैले पीडित बनाएका प्रमाणहरू तिम्रा सम्पत्ति हुन्, तिम्रा शक्ति हुन् र तिम्रो शक्ति र सम्पत्ति सही ठाउँमा प्रयोग गर। त्यो ठाउँ हो अदालत, जहाँ गोप्य इजलास हुन्छ, जहाँ तिम्रो गोपनीयताको सम्मान हुन्छ, जहाँ तिमीले जुटाएका प्रमाणहरू डलर होइनन्, तिम्रो न्याय खोजिन्छ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ भन्दै दोषी ठहरिए कानुन अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। यद्यपि प्रहरीबाट उनी भागिरहेका छन् र प्रहरीले उनको खोजी गरिरहेको बताएको छ। उनले आफूमाथि नियोजित षड्यन्त्र भएको भन्दै दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाई माथि षड्यन्त्र गरेको आरोप लगाएका हुन्। उनले लेखेका छन्, म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलौज पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू सामु म माथि गरेको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नु भएर जुन आरोप म माथि लगाएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ। शाहले आफूमाथि षड्यन्त्रको भएको प्रमाण स्वरूप केही अडियो प्रमाणहरू पनि सार्वजनिक गरेका छन्। सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडिया कर्मी साथीहरूले औँल्याइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनीहरू विरुद्ध बुधबार एक गायिकाले तनहुँ प्रहरीमा जबरजस्ती करणीको कसुरमा जाहिरी दिएकी छन्। अभिनेता पल शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप उनले लगाएकी छन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लगाएको छ। 17 वर्षीय ती गायिका 1 महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्की पुगेकी थिइन्। तर कास्की प्रहरीले आफ्नो क्षेत्राधिकार नपरेको भन्दै तनहुँ प्रहरी कार्यालयमा जान सुझाव दिएपछि बिचैमा पल्ली गायिकालाई फकाई फुल्याई गर्ने मौका पाएको देखियो। यो बीच दुवै बसेर गरेको कुराकानीको अडियो विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ। उक्त अडियोमा पल्ली आफू बीच शारीरिक सम्बन्ध भएको स्वीकारेका छन् र कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै भए पनि राखीको शारीरिक सम्बन्ध करणी हो। आज बिहान पल्ली आफ्नो फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलौज पनि गर्दै हुनुहुन्छ होला, तर म तपाईँहरू सामु म माथि गरेको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्न
गर्नु भएर जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरा कोडायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगायो। लगातार विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र त्यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईहरू भगवान रूपी दर्शक मिडिया कर्मी साथीहरूले औल्याइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। साथै दुर्गेश थापा, ठुलदाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाई भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। गर्दा म तिमीलाई मन पराउँछु भनेर नजिक आयो तर म टाढिएपछि ऊ अर्कै बेडमा सुत्यो। पछि केयर गर्ने र बारम्बार सम्पर्क गर्ने भएपछि आफू पनि पलसँग कुरा गर्न थालेको बताउँदै उनले भनिन्। कुराकानी निरन्तर हुन थालेपछि प्रेम सम्बन्धमा परि 1 वर्षपछि उसको योजना सफल बन्यो र उसले मलाई इग्नोर गर्न थाल्यो। त्यसपछि मैले मेरो परिवारमा यो कुरा सुनाएँ। पछि पल मेरो परिवार बीच छलफल भयो। पहिले उसले समीक्षा गर्भवती भएको छैन, प्रेमी प्रेमिका बीच स्वाभाविक हो भन्यो। तर मेरो परिवारले उसलाई स्वीकार अनुरोध गरे पछि 2 वर्षपछि बिहे गर्ने कुरामा सहमति जनायो। यता पलले भने यी कुराहरू वास्तविकता भन्दा टाढा रहेको स्पष्टीकरण दिएका छन्। उनले गायिकालाई कसैले उस्काउन लगाएको आरोप पनि लगाएका छन्। साथै पलले आफूलाई प्लेबॉयको उपनाम दिएकोमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन र सञ्चारहरू माध्यममा रियल हिरो कि प्लेबॉय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बिना न्युजहरू समेत तस्बिर राखी बनाएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लाछाना लगाएर मेरो तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट अडियो तथा समाचारहरू प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस्तै उनले अनलाइन माध्यमहरूमा प्रकाशन समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा आफै आश्चर्यचकित भएको उल्लेख गरेका छन्। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का छ। उनले लेखेका छन्, प्रविधिको प्रयोग मार्फत जस्तो सुकै र जोसुकै आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविकता जीवनसँग जोड्ने प्रयासमा रहनु भएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धाले निज गायिकालाई मेरो विरुद्ध बोल्न प्रमाण सिर्जना गर्न लगातार उकास्ने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरो पुरुष सहकर्मीहरूले उकासी बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। कानुन भन्छ बालिकासँग सहमतिमा यौन सम्पर्क राख्नु पनि करणी समीक्षाको भनाइलाई परिभाषित गर्ने हो भने उनी 16 वर्षको हुँदा उनीहरू बीच शारीरिक सम्पर्क भएको देखिन्छ। तर बालकसँग केही सही के गलत के भनेर निर्णय गर्ने क्षमताका लागि उनीहरूको मस्तिष्क विकास भइसकेको हुँदैन। त्यसैले शारीरिक सम्बन्धका लागि उनीहरूले गरेको निर्णयलाई नेपालको कानुनले अवैधताको